शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देह विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। लामो समयको गृह कार्यपछि नेकपा एमाले र माओवादी केन्द्रका बीचमा औपचारिक रूपमा एकता घोषणा। पार्टीको आगामी महाधिवेशनसम्म केपी ओली र प्रचण्ड दुवैजना अध्यक्ष रहने सहमति। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले लगाउने भनिएको एकीकृत सम्पत्ति कर अव्यवहारिक भएको काङ्ग्रेसको ठहर। वृद्धि गरिएको कर नघट्दा चरणबद्ध आन्दोलन गर्ने चेतावनी। र बिना सूचना पटक पटक विद्युत अवरुद्ध हुँदा ठूलो समस्या परेको उद्योगी व्यवसायहरूको गुनासो। साउजी, घर छौ न कुन रुफिङ रे? इको रुफिङ। इको रुफिङ नयाँ घर बनाउने रे, इको रुफिङ छाउने रे, चिटिकै बनाएर राम्री दुलही ल्याउने रे, सबै जना दङ्ग मचै उसँग, सबै जना दङ्ग मचै उसँग। अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ। यो कतैबाट आयातित होइन, आफ्नै देशमा उत्पादन गरिएको। सबैजना दङ्ग इको रुफिङसँग। लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल, साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ। सम्पर्क 98570205, 98670115992। घरमा सधैँ हुन्थ्यो खचखच परिरहन्थ्यो खटपट, जब सुने सिजी भए पनि बिजी किन्न गए हतपत, किनी ल्याए झटपट सिजीले दिएको छ भनेर खटपट। नयाँ वर्ष 2075 को शुभ अवसरमा नेपालकै सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजी का विभिन्न सामानहरू खरिद गर्नुहोस् र योजना अनुरूप 20% नगद छुट साथै पक्का उपहारहरू तुरुन्तै पाउनुहोस्। एलईडी टिभीमा 3 वर्षको वारेन्टी, साथै रेफ्रिजरेटरको कम्प्रेसरमा 60 महिनाको वारेन्टी र वासिङ मेसिनको मोटर्समा 10 वर्षको वारेन्टी। सिजी, इन्सपायरिङ लाइफ। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि? कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि। वाह मुन्द्रु, गजबको कुरा गर्यो। खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि। वर्षौंदेखि हरेक घरको उहीच संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल। राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि। मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु, त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। लहेर ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटिज अफ दराज, अफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट। ओ माय गॉड, धेरै खुसी छु म। हजुर, खुशीका लागि तपाईं पनि पाल्नुहोस् कम्प्लिट फर्निसिंग एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता।
पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9845-91-222-98074-26305 अब समाचार विस्तारमा। लामो समयको गृह कार्यपछि नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरू एक भएका छन्। नेकपा एमाले र माओवादी केन्द्रबीच पटक पटकको छलफल र वार्तापछि आज औपचारिक रूपमा एकता घोषणा भएको हो। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि बनेको कम्युनिस्ट पार्टीमा दुईजना वरिष्ठ नेता रहने भएका छन्। नयाँ पार्टीको अध्यक्षमा प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल रहनेछन्। यसैबीच नौ सदस्यीय सचिवालय गठन गरिएको एकीकृत पार्टीको महासचिवमा विष्णु पौडेल हुनुहुने भएको छ। यस्तै प्रवक्ता नारायण काजी श्रेष्ठ हुने एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। सचिवालयमा पौडेल र श्रेष्ठ सहित प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, रामबहादुर थापा, त्यसै गरी वामदेव गौतम रहनुहुनेछ। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनाललाई नयाँ पार्टीको वरिष्ठ नेता बनाउने निर्णय भएको योगेश भट्टराईले जानकारी दिनुभयो। त्यस्तै नयाँ पार्टीको स्थायी समिति 45 सदस्यीय हुने भएको छ। यसअघि बुधबार स्थायी समिति 43 सदस्यीय हुने र त्यसमा एमालेबाट 25 र माओवादी केन्द्रबाट 18 जना छानिने निर्णय भएको थियो। एमाले स्थायी समितिमा रहेका एकजना नयाँ पार्टीमा नपर्ने भएपछि स्थायीमा दुवै पार्टीबाट एक र एकजना थप्ने निर्णय भएको हो। नयाँ पार्टीको स्थायी समितिमा एमालेबाट 26 र माओवादी केन्द्रबाट 19 जना छानिने भएका छन्। फरक फरक धारको राजनीतिक अभ्यासबाट उदाएका एमाले र माओवादी केन्द्र अब एउटै पार्टी भएका छन्। 7 महिना लामो बहस, छलफल र विवादलाई साम्य पार्दै दुई पार्टीबीच एकताको कोर्स टुङ्गिएको छ। पछिल्लो 7 महिनामा यी दुई पार्टी बीच बेला बेलामा सहमति र बेला बेलामा विवाद भयो। अन्तिममा दुई पार्टी बीच एकता भएको छ। नेपालको इतिहासमा भएको एकताका प्रयास हेर्दा यी दुई पार्टीको छोटो अभ्यासले सम्भव एकता आफैमा सुखद छ, तर निरन्तरता भने चुनौतीपूर्ण देखिन्छ। नेकपा एमाले र माओवादी केन्द्र बीच एकता भएपछि बन्ने नेपाल कम्युनिस्ट पार्टीको मूल कार्यालय हाल माओवादी केन्द्रको पार्टी कार्यालय रहेको कोटेश्वर पेरिस डाँडालाई बनाइने सहमति पनि भएको छ। सहायक कार्यालय हाल एमालेको पार्टी कार्यालय रहेको धम्बाराहीलाई बनाइनेछ। माओवादी केन्द्र निकट स्रोतका अनुसार पेरिस डाँडामा केपी ओलीको लागि नयाँ कुर्सीको व्यवस्था गरिनेछ भने धुम्बाराहीमा प्रचण्डका लागि नयाँ कुर्सीको व्यवस्था गरिनेछ। दुई पार्टी बीच प्रचण्ड र ओली नै महाधिवेशनसम्म अध्यक्ष बन्ने सहमति भएको हो। हिजो साँझ रूपन्देहीको तिलोत्तमा नगरपालिका 5 स्थित मडिग्राम क्षेत्रमा गोली प्रहारबाट घाइते हुनुभएका रूपन्देही कोटई माई गाउँपालिका 4 मर्चवारका 41 वर्षीय रामकेश धवलको मृत्यु भएको छ। भैरवाको युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा उपचारका क्रममा धवलको आज बिहान 7:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डिएसपी दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो। अनुसन्धान सुरु गरिएको प्रहरीले घटनामा धवलकै छोराको संलग्नता हुन सक्ने आशंका गरेको छ। गोली प्रहार भएको हिजो दिउँसो छोरा सन्दीप धवलले बुवासँग झै झगडा गरेको र हाल सम्पर्क विहीन समेत रहेको पाण्डेले बताउनु भयो। धवलको पारिवारिक कारण हत्या भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा देखिएको उहाँले बताउनु भयो। दिउँसो छोराले बुवासँग झगडा पनि गरेका थिए। केही समय अघिदेखि नै उनीहरूबीच मनमुटाव रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। डिएसपी पाण्डेले भन्नुभयो, बुधबार साँझ रोटी पकाउने बेलामा रातो रङको मोटरसाइकलमा आएका अपरिचित व्यक्तिले पछाडिबाट उहाँलाई गोली प्रहार गरेका थिए। गोली उहाँको कम्मरमा लागेको थियो। मृतक धवल मजदुर हुनुहुन्थ्यो। घर निर्माणका लागि उहाँ मर्चवारबाट मडिग्राममा बस्दै आउनु भएको थियो। विगत केही दिन अघिदेखि राज्यले यातायात व्यवसायीका खाता रोक्का गरेपछि प्रभावित बनेको लुम्बिनी ट्रक यातायात व्यवसाय संघ भैरवाले राज्यको नीति अनुरूप दुर्घटना बीमा हेर्ने गरी यातायात सञ्चालन गर्ने निर्णय गरेको समितिका अध्यक्ष विष्णु प्रसाद खरेलले बताउनु भएको छ। राज्यले असार मशान्तसम्मका लागि खाता रोक्का गरेकाले आज व्यवसायहरूको वृहत भेला गरी सवारी दुर्घटनामा राज्यले ल्याएको नीति अनुसार तत्कालीन अवस्थामा समितिले हेर्ने अध्यक्ष खरेलले बताउनु भयो। व्यवसाय मित्रहरूको गाडी दुर्घटना भएर यो पनि नभएर भारतको जस्तो लखनऊ जस्तो हस्पिटलमा लिएर गएर जस्तो 30 लाख र 35 लाख रुपियाँ भयो भनेर भनिरहेको छ। जस्तो तैँले तिर्न पर्छ, पुलिस प्रशासन डिएसपीले जस्तो तिमीहरूलाई हामी थुन्छौँ भनेर जस्तो उहाँहरूले जस्तो हामीलाई भनिरहेका छन्। हामी त्यो विषयमा
तत्कालीन समस्यालाई समाधान गर्न समितिले निर्णय गरे तापनि महासंघको नीति तथा कार्यक्रमलाई अवलम्बन गर्दै लुम्बिनी ट्रक यातायात व्यवसाय संघ अगाडि बढ्ने महासचिव रुमाखर गौतमले बताउनुभयो। दुर्घटनाको विषयमा राज्यको नीतिलाई आधार मानि दोषी पहिचान गरी अगाडि बढ्ने उहाँले बताउनुभयो। पश्चिमाञ्चल क्षेत्रीय राजस्व अनुसन्धान कार्यालय बुटवालले प्रज्ञापन पत्र बिना भन्सार पास भएको ह्यामर जफत गरी धरौटी जमानत बापत 10,00,000 रुपियाँ समेत लिएको छ। ह्यामरसँगै नियन्त्रणमा लिइएको एक्सावेटरको प्रज्ञापन पत्र सहित अन्य कागजात ठिक देखिएपछि छोडिएको प्रमुख अनुसन्धान अधिकृत नरेन्द्र राज पाण्डेले बताउनु भयो। राजस्वले भन्सार पास भएर N7K9328 र N5K7383 नम्बरका ट्रकमा लोड गरिएका 1-1 एक्सावेटरको प्रज्ञापन पत्र भए पनि दुईवटै ट्रकमा लोड गरिएका ह्यामरको प्रज्ञापन पत्र नभएपछि नवलप्रासीको दाउनेबाट ट्रक सहित सामान नियन्त्रणमा लिएको थियो। बतास ट्र्याक्टर प्राली गौरीधारा काठमाडौँले आयात गरेका यी मेसिनरी सामानमा ह्यामरको भ्याट नम्बर 30-40-068-77 बाट वैशाख 24 गतेको मितिमा बिल काटिएको भए पनि प्रज्ञापन पत्र नभएपछि बिल नक्कली र भन्सार छली भएको हुन सक्ने आशंकामा राजस्वले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। बतास ट्र्याक्टर प्राली गौरीधारा काठमाडौँको उक्त ह्यामर भन्सार कर्मचारी एजेन्ट र व्यवसायको मिलेमतोमा भन्सार छली गरी ल्याइएको आशंका गरिएको थियो। एउटा ह्यामरको भन्सार मूल्य 17,00,000 रुपियाँ भन्दा बढी पर्छ। नवलपरासीको बर्दकाट सुस्ता पूर्व जिल्ला समन्वय समिति नवलपुरका सदस्य मकरध्वज गुरुङको दुर्घटनामा परि ज्यान गएको छ। मध्यबिन्दु नगरपालिका 15 डेभरमा रोकिराखेको लु 2 प नम्बरको ट्र्याक्टरमा गुरुङले चलाएको लु 45 प 125 नम्बरको मोटरसाइकल ठक्कर खाँदा गम्भीर घाइते हुनुभएका उहाँको उपचारका क्रममा मृत्यु भएको हो। चितवनको भरतपुर अस्पतालले उहाँको राति 9:30 बजे मृत्यु भएको घोषणा गरेको जानकारी प्रहरीले दिएको छ। नेपाली काङ्ग्रेसबाट मध्यबिन्दु नगरपालिका 15 वडा सदस्यमा निर्वाचित गुरुङ पछि समन्वय समितिको निर्वाचनमा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँको दुर्घटनामा अण्डकोष फुटेर अत्याधिक रक्तस्राव भएको कारण निदान भएको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको। यो सूचनालाई ध्यानले हेर्नुस्। के तपाईँलाई टोयलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईँको मलद्वारमा मासु पलाएको छ? कि दिसा बस्दा लगातार रगत बगिरहन्छ? दिसा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाइ सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईँलाई च्यानीसम्म लिन सक्ने पाइल्स भएको छ। यसको एक मात्र भर पर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईँलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईँको जिन्दगी बर्बाद। तपाईँको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4-37-368, मोबाइल 98-75-59-934। केटा यार भोक लाग्यो, खाजा खाने हैन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा है यार, अझैले न। स्कूल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेहा ब्रान्ड का खाजाहरू सधैँ खाऊ सधैँ रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स, तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिंग सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ।
बुटवल पश्चिम को एकमात्र फर्नीचर सप्लायर्स डीआर फर्नीचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9857036353 9807566528। खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रूमको व्यवस्था विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल साथमा कन्फरेन्स हल स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था 24 घण्टा लाइनको व्यवस्था 3 किलोमिटर सम्म होम डेलिभरीको व्यवस्था रेस्टुरेन्ट एन्ड बार सर्भिसेस शुभ कार्यलाई यज्ञको व्यवस्था प्रोजेक्टरको व्यवस्था पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट तिलोत्तमा 15 कोटी हवा फोन नम्बर 071-561-941 मोबाइल 98-570-35-629 म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली प्रोप्राइटर राधा गेवाली विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार लामो समयको गृह कार्यपछि नेकपा एमाले र माओवादी केन्द्रका बीचमा औपचारिक रूपमा एकता घोषणा पार्टीको आगामी महाधिवेशनसम्म केपी ओली र प्रचण्ड दुवैजना अध्यक्ष रहने सहमति रूपन्देहीको तिलोत्तमा नगरपालिकाले लगाउने भनिएको एकीकृत सम्पत्ति कर अव्यवहारिक भएको काङ्ग्रेसको ठहर वृद्धि गरिएको कर नघटाए चरणबद्ध आन्दोलन गर्ने चेतावनी र बिना सूचना पटक पटक विद्युत अवरुद्ध हुँदा ठूलो समस्या परेको उद्योगी व्यवसायहरूको गुनासो अब बाकी समाचार रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आर्थिक वर्ष 2075-76 को बजेट नीति तथा कार्यक्रम तर्जुमाको सन्दर्भमा बिहिबार सरकारवालासँग अन्तर्क्रिया गरेको छ नगरपालिकाले आगामी वर्षको बजेट नीति तथा कार्यक्रममा समेट्नुपर्ने विषयका सन्दर्भमा सरकारवालाहरूसँग सुझाव लिन अन्तर्क्रिया आयोजना गरेको हो अन्तर्क्रियामा विभिन्न राजनीतिक दल संघ संस्थाका प्रतिनिधि विज्ञहरूको सहभागिता रहेको थियो सहभागीहरूले पूर्वाधार विकासका कामलाई प्राथमिकतामा राखेर बजेट निर्माण गर्न नगरपालिकालाई सुझाव दिएका छन् बजेट चारैतिर छर्नुभन्दा देखिने गरी पूर्ण रूपमा सम्पन्न हुने गरी योजना बनाउनु पर्नेमा जोड दिँदै उनीहरूले बजेटमा शिक्षा स्वास्थ्य सडक र कृषिलाई विशेष महत्वका साथ समावेश गरिनुपर्ने सुझाव दिए अन्तर्क्रिया कार्यक्रममा नगर प्रमुख वासुदेव घिमिरेले आगामी बजेटमा शिक्षा स्वास्थ्य कृषिलाई बढी महत्व दिएर बजेट विनियोजन गर्न चाहेको उल्लेख गर्नुभयो उपप्रमुख जागेश्वरी चौधरीले बजेटलाई सकेसम्म यथार्थ र परिणाममुखी बनाउन खोजिएको पश्चाउनु यस्तै प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले गतिशील दृष्टिकोणका साथ बजेट तथा कार्यक्रम निर्माण गर्न लागिएको जानकारी गराउनु भयो तिलोत्तमा नगरपालिकाले आगामी असार 1 गते नीति तथा कार्यक्रम र असार 10 गते नगरसभामा बजेट पेश गर्ने जनाएको छ अन्तर्क्रिया कार्यक्रममा नेकपा एमालेका प्रदेश कमिटी सदस्य गोपाल भट्टराई नेपाली काङ्ग्रेसका तिलोत्तमा नगर सभापति हरिलाल पाण्डे नगरपालिकाका कानूनी सल्लाहकार खुमकान्त पौडेल शिक्षाविद टेकबहादुर थापा मोहनराज शर्मा बाबुराम भण्डारी युवराज कडेल टिकाराम घिमिरे डाक्टर भोजराज कडेरिया डाक्टर खगराज शर्मा डाक्टर कृष्ण शर्मा पौडेल लक्ष्मण घिमाली ध्रुवधी दाल जेपी कडेल डायलसन अधिकारी इन्दिरा अरियाल मीनाक्षी न्यौपाने लगायतले विभिन्न विषयमा सुझाव दिनुभएको थियो तिलोत्तमा नगरपालिकाले मनोमानी रूपमा एकीकृत कर उठाउने तयारी गरेको भन्दै नेपाली काङ्ग्रेसले त्यसको विरोध गरेको छ जनतासँग अनावश्यक रूपमा कर उठाउन नहुने नेपाली काङ्ग्रेस तिलोत्तमा नगर समितिले आज पत्रकार सम्मेलन गरी विरोध जनाएको हो तिलोत्तमा नगरपालिकाले 2075 बजेट तर्जुमा गरिरहँदा काङ्ग्रेसले एकीकृत करको नाममा आवश्यक भन्दा बढी अनावश्यक कर उठाउन लागेको भन्दै विरोध जनाइएको छ पत्रकार सम्मेलनमा बोल्दै तिलोत्तमा नगरका नगर सभापति हरिलाल पाण्डेले
कर तिर्नु जनताको दायित्व भए पनि अनावश्यक कर असुली गर्न नहुने बताउनु भएको हो। मनमाने रूपमा उठाउन लागिएको करको विषयमा नगरपालिकाले पुनर्विचार नगरी आन्दोलनमा उत्रने उहाँले बताउनु भयो। सभापति पाण्डेले नेपाली काङ्ग्रेस सहित अन्य दल र जनताको साथमा आन्दोलनमा जाने चेतावनी दिनुभएको छ। 2070 साल गतिदेखि एकीकृत सम्पत्ति कर लागू गर्दैछ, त्यस सम्बन्धमा नेपाली काङ्ग्रेस तिरोत्तमाको निम्न अनुसारको धारणा प्रस्तुत गर्दछौँ। एक, जग्गाको कर निर्धारण गर्नुभन्दा पहिला जग्गालाई कृषि उपज खेती योग्य जमिन र व्यावसायिक घडेरी प्रयोजन जमिन गरी दुई क प्रकारले जग्गाको परिगणना गरियोस्। दुई, कृषि उपज खेती योग्य जमिनको कर प्रति कट्ठा र व्यावसायिक जनताको ढाड सेक्ने मनसायबाट एकीकृत सम्पत्ति कर, व्यवसायिक कर लगायत बाटो विस्तार र मापदण्ड निर्धारण गर्दा नगरपालिकाले गरेको मनोमानी नेपाली काङ्ग्रेसलाई मान्य नहुने सभापति पाण्डेले बताउनु भएको छ। एकीकृत सम्पत्तिको नाममा जनतासँग कर लिइसकेपछि नगरपालिकाले सड़क कालो पत्रे लगायत अन्य निर्माणका काममा 50-50 योजना सहभागिता खारेज गर्नुपर्ने काङ्ग्रेसले माग गरेको छ। सड़क विस्तार र सड़कको मापदण्ड निर्धारण गर्दा भोटको राजनीति भएको काङ्ग्रेसले आरोप लगाएको छ। नगर क्षेत्रका 25 सड़कको स्तरोन्नति गर्दा नगरपालिकाका प्रमुखको भवन बचाउने गरी ड्राइभर टोल डिङ्गर नगरको सड़कलाई मापदण्ड बाहिर पारिएको पत्रकार सम्मेलनमा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। जग्गाको कर निर्धारण गर्नुभन्दा पहिला जग्गालाई कृषि उपज खेती योग्य जमिन र व्यावसायिक घडेरी प्रयोजन जमिन दुई प्रकारले जग्गाको वर्गीकरण गर्नुपर्ने, कृषि उपज खेती योग्य जमिनको कर प्रति कट्ठा र व्यावसायिक घडेरी प्रयोजनका जग्गाको प्रति धुरको दरले हाल लिँदै आएको तिरो कर कायम गरिनुपर्ने, घरको कर निर्धारण गर्दा आवश्यक घर र व्यावसायिक प्रयोजनका घर गरी वर्गीकरण गरेर कर निर्धारण गर्नुपर्ने तिलोत्तमा काङ्ग्रेसले माग गरेको छ। यस्तै तिलोत्तमा नगरपालिकाले आगामी श्रावण 1 गतेदेखि एकीकृत सम्पत्ति कर लागू गर्ने भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2047 व्यवस्था गरे अनुरूप नगरपालिकाले घर, जग्गा, मालपोत, भूमि लगायत छुट्टा छुट्टै उठाउने करको सट्टा सम्पत्ति कर लागू गर्ने तयारी गरेको हो। नगर सभापति हरिलाल पाण्डेको अध्यक्षता र सचिव शिव प्रसाद गैरीको सञ्चालनमा उक्त पत्रकार सम्मेलन सम्पन्न भएको थियो। अब जनबोली। जनबोलीमा हामीले तिलोत्तमा नगरपालिकाले सुरु गरेको एकीकृत करका विषयमा स्थानीयको धारणा संकलन गरेका छौँ। प्रस्तुत छ उहाँहरूको धारणा जस्ताको तस्तै। वास्तविक रूपमा आम मान्छेलाई सहुलियत दिने भन्दा पनि नगरपालिकाले अत्याधिक करभन्दा कर उठाएर या मान्छेलाई विस्थापित गर्ने काम मात्र यसले गर्न खोजे जस्तो हामीलाई भान भएको छ। जुन गैली बाइकमा छ यो यति कुरा एक सम्पत्ति गरे भर्खरै लागू गरेर एकदम भयङ्कर या कर उठाइनाले कुनै योजना छैन, केही छैन, खालि सम्पत्ति कर मात्र उठाएर गर्ने के हो नगरपालिकाले? यसलाई समय सापेक्ष बनाउँदै सुस्त अहिले विकासका कुरासँग ढाल्दै गर्नु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। कर भन्ने कुराहरू आम्दानीमा लगाउने कुरा हो र मानिसको जुन प्रोपर्टी हो, जुन सम्पत्ति हो, त्यसको कर चाहिँ सम्पूर्णको चाहिँ घर जग्गा सम्पूर्णको कर लिनुहुन्न भन्ने जहाँसम्म प्रत्येक व्यक्तिले आफ्नो पर क्यापिटा इन्कम अनुसार आफूले कमाएको पैसाको चाहिँ ट्याक्स चाहिँ तिर्नुपर्छ। जुन स्थानीय सरकारले स्थानीय रूपमा आफ्नो ट्याक्स असुल्ने क्रममा अहिले आएर यो व्यक्तिको जति प्रोपर्टी छ त्यसमा सम्पूर्ण कर चाहिँ लगाउनु हुन्न भन्ने हाम्रो मान्यता। यो चाहेभन्दा बढी भयो जस्तो मान्नुहोस् कुनै अब सामान्य एउटा चाहिँ तपाईँको व्यापारी छ भने त मासिक रूपमा कर्तिर्छ, कसैको 5 बिघा खेत छ भने उसको आयस्रोत अर्थ केही छैन भने के गर्छ भने वर्षमा खेत काट्दै तिर्दै गर्ने, यसको विकल्प के छ? यो सरकार के अरे नगरपालिका सरकारले सोच्नुपर्ने कुरा हो। दोहोरो कर तिर्नु हुँदैन, एकरो कर तिर्नुपर्छ, तर कर तिर्नुपर्छ। कर नतिर्ने हो भने विकास हुँदैन, तर जुन एकैचोटि त्रिवल चौरल पाँच रल यो जुन कर लगायो यसमा हाम्रो कर तिर्ने इच्छा होइन। यो कर भनेको इच्छाले तिर्ने हो। एउटा कर उद्योग कर लगाउनुपर्छ, घर कर लगाउनुपर्छ, तर कर्मसहित थोरै थोरै गरेर लगाउनुपर्छ। कर भनेको जनताले स्वेच्छाले र जनताले सक्ने गरी तिर्ने कुरा हो। यो कर चाहिँ तिर्नुपर्छ, तिर्नको लागि चाहिँ सरकारले पनि वातावरण सिर्जना गर्नुपर्छ, तर अस्वाभाविक रूपमा कर वृद्धि गरेर जनताको ढाड सेक्ने गरी जनतालाई नै मर्का पर्ने गरी उठ्न नसक्ने गरी यो कर लगाउनु, यो चाहिँ भनौँ न अहिलेको जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी छैनन् भन्ने कुराको चाहिँ एउटा पुष्टि हुन्छ। कसरी सहज रूपले लिने हो होइन? महँगो कर लिएर त यत्र हामीहरू यसरी जनताहरूले यहाँ बस्न के अरे सक्दैनन्। कर महँगो तिरेर करको लागि चाहिँ राहत दिनु पऱ्यो, घरै घर गर्नु पऱ्यो भन्ने। नेकपा एमालेका तत्कालीन महासचिव मधव
कुमार भण्डारी र कुशल संगठक जीवराज आश्रितको स्मृतिमा गरीब तथा जहानदार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। मदन आश्रित स्मृति अक्ष कोषको 14 साधारण सभा तथा छात्रवृत्ति कार्यक्रममा 24 जना छात्र छात्रालाई छात्रवृत्ति वितरण गरिएको हो। कार्यक्रममा मदन आश्रित स्मृति अक्ष कोषका सदस्यहरूले विभिन्न तहमा जनताको मत प्राप्त गरी निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूलाई समेत सम्मान गरिएको थियो। त्यस्तै कोषको सम्मानित सदस्य हुनुभएकालाई सम्मान पत्रद्वारा सम्मानित गरिएको सम्मान व्यवस्थापन समितिका संयोजक बालकृष्ण पाण्डेले जानकारी दिनुभयो। कार्यक्रममा शक्ति वर्णवाल, स्नेहा शाक्य, प्रियङ्का गुरुङ, विशाल केवाली, प्रिया गुरुङ, क्षमा पाण्डे, प्रेरणा राणा, सन्ध्या खड्का, सुनिल सुनार, रोशनी तामाङ, सोमन गुरुङ, सीमा राणा, कवि पराजुली, श्याम बिहारी थारू, ऋतिका चौधरी, नर्मदा पौडेल, करण कुमार, तारा थारू, योगिता सापकोटा र रमा भण्डारीलाई छात्रवृत्ति वितरण गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेकपा एमालेका पूर्व केन्द्रीय सल्लाहकार देवेन्द्र घिमिरेले मदन आश्रितको स्मृतिमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता हुनु मदन आश्रित प्रति सच्चा सम्मान रहेको बताउनु भयो। यसको सूत्रपात गर्ने, यसलाई निरन्तरता दिने सबै साथीहरूलाई हार्दिक धन्यवाद छ। अब यसको निरन्तरता रहिरहोस् र बाँकी नयाँ पुस्ताले यो कामलाई अगाडि बढाइरहोस्, यसको निम्ति तपाईँहरूको हौसला रहिरहोस्, बुलन्द रूपमा अगाडि जानुहोस् र यसको कोष वृद्धि गर्ने र अझै ठुलो रकम बढाएर छात्र छात्राहरूलाई सघाउ पुर्याउने काममा तपाईँहरूको हौसला अझै अगाडि जाओस्। कोषका अध्यक्ष झविलाल शर्माको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमालेका पूर्व केन्द्रीय सल्लाहकार रामचन्द्र भट्टराई, प्रदेश संगठन कमिटिका सचिवालय सदस्य तथा कार्यालय सचिव गोपाल भट्टराई, नेकपा एमालेका पूर्व आयोग्य सदस्य कमल श्रेष्ठ, जिल्ला कमिटी अध्यक्ष शिवराज सुवेदी, प्रदेश कमिटी सदस्य भोजप्रसाद श्रेष्ठ, सावित्रा आर्याल, कृष्ण पोखरेल, कोषका सल्लाहकार नन्दकिशोर ढकाल, क्षेत्रीय कमिटिका संयोजक तेजेन्द्र केसी, कोषका पूर्व अध्यक्ष भुवनेश्वर भण्डारी, कोषका उपाध्यक्ष भरतराम भट्टराई लगायतले बोल्नु भएको थियो। उद्योग व्यापार संगठन रूपन्देही उद्योग व्यापार पर्यटन कृषिको प्रवर्धन सँगै विभिन्न सामाजिक कामहरू समेत सञ्चालन गर्ने भएको छ। संगठनको मुख्य काम उद्योग व्यापार पर्यटन कृषिको प्रवर्धन हो, तर यी क्षेत्रसँग सामाजिक कामहरू समेत गर्ने भएका छौँ। वार्षिक कार्यक्रम सार्वजनिक गर्दै संगठनका अध्यक्ष नारायण भण्डारीले बताउनु भयो। 31 बुधे कार्यक्रममा व्यवसाय प्रवर्धनदेखि सचेतनामूलक कार्यक्रमहरू समेटिएको छ। अलग अलग कार्यक्रमहरू सम्पन्न गर्न कार्य समिति पदाधिकारी तथा सदस्यहरूलाई जिम्मेवारी दिए अध्यक्ष भण्डारीले बताउनु भयो। यसका लागि सरकारसँग जग्गा प्राप्तिका लागि भएको पहल जारी राख्दै सरकारबाट जग्गा नपाए निजी क्षेत्रको सहयोगमा जग्गा खरिद वा लिजमा लिएर भए पनि यसै वर्ष भवन निर्माणको सुरुवात गर्ने निवर्तमान अध्यक्ष खिमबहादुर खत्रीले जानकारी दिनुभयो। भवन नहुँदा संगठनलाई वार्षिक कार्यक्रम सञ्चालन गर्न र सचिवालय व्यवस्थापन गर्न खर्चिलो भएको छ। त्यस्तै संगठनले आफ्ना सदस्यहरूको क्षमता वृद्धि गर्न तालिम गोष्ठी लगायतका कार्यक्रमहरू समेत गर्नेछ। यस्ता तालिम तथा गोष्ठीहरू विभिन्न क्षेत्रगत रूपमा तयार गरिएको छ। नयाँ उद्यमी बन्न चाहनेलाई, सिप विकास र हाल पेसा व्यवसाय गरिरहेकाहरूलाई कर, लेखा प्रणाली र व्यवस्थापन सम्बन्धमा समेत जानकारी गराइने महासचिव अनिल कुमार केवालीले बताउनु भयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाह का लागि चाहिने होलसेल कपड़ा को संपूर्ण भेराइटी अब नेपाल फैशन में। जेन्स कोट पैंट को कपड़ा, जेन्स को रेडीमेड कोट पैंट, शेरवानी र रेडीमेड शर्ट को स्पेशलिस्ट पसल। सिल्क साड़ी, बनारसी साड़ी, कढ़ाई साड़ी, बुटिक साड़ी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फैशन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपड़ा मार्केट, सुनौली। मोबाइल 98601029 र 98673301107।
ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। पछिल्लो समय राजपक्षले लोड सेडिङ मुक्त नेपाल घोषणा गरे पनि भैरवा क्षेत्रमा भने अनियमित लाइन काटिँदा सर्वसाधारणले शास्ति खेपिरहेका छन्। लाइन कति बेला आउने, कति बेला जाने निश्चित नहुँदा समस्या निम्ति आएको छ। एकातिर लोड सेडिङ मुक्त भन्ने, अर्कोतिर बत्ती आउने र जाने क्रम बढ्दै गएपछि इलेक्ट्रोनिक सामान पनि बिग्रन थालेका छन्। बिजुली झ्याप्प आउने झ्याप्प जाने गर्दा टिभी फ्रिज लगायतका विद्युतीय उपकरणहरू बिग्रने गरेको सर्वसाधारणहरूको गुनासो छ। 40 डिग्रीमाथि तापक्रम पुगेका बेला बत्ती आउने जाने क्रम प्रति घण्टामा 5-6 पटक भएपछि सर्वसाधारणहरू आक्रोशित समेत भएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ भैरुवाका अध्यक्ष कुलप्रसाद नेउपानेले अनियमित लोड सेडिङ हुँदा उद्योगी व्यवसायीलाई निकै समस्या भएको बताउँदै मेसिनरी सामानहरू बिग्रिएको बताउनु भयो। नेपालको क्वालिटीको चाहिँ विद्युत प्रवाह भइराखेको छैन, पटक पटक भइरहने ट्रिपिङ र लोड सेडिङका कारणले गर्दाखेरि उद्योगहरू अति नै मारमा परेको अवस्था छ। उता विद्युत प्राधिकरण भैरुवा वितरण शाखा प्रमुख उमेश कुमार झाले भने हावाहुरी सहितको पानीले विद्युतका पोल ढलेको र मर्मत कार्य सम्पन्न नभइसकेकाले लाइन काटिरहन परेको बताउँदै भैरुवा क्षेत्रमा ट्रान्सफर्मर पुरानो हुनु नै मुख्य समस्या रहेको बताउनुभयो। बिजुलीका पोल मर्मत गर्ने कार्य भइरहेकाले बत्ती आउने र जाने क्रम अझै केही दिन निरन्तर रहने प्रमुख झाको भनाइ छ। ट्रान्सफर्मर त हामीले आवश्यक छ, यसमा त दुई मत छैन। ट्रान्सफर्मर हामीलाई चाहिँ अलिकति कम नै प्राप्त भएको छ र ट्रान्सफर्मर आउने क्रम पनि बाँकी छ। तर केही ठाउँको ट्रान्सफर्मर ओभरलोड हुँदा हुँदै पनि हाम्रो पावर ट्रान्सफर्मरको चाहिँ समस्या अहिले कुनै ठाउँमा छैन। पावर ट्रान्सफर्मर र त्यही क्रममा चाहिँ केही ठाउँमा अझ रिस्टोर गर्न चाहिँ हामी लाइन नकाटिकन काम गर्न सक्दैनौँ। अब रिपोर्टको पालो। जेठ महिना सुरु भएपछि नवविवाहित महिलाहरूले मलमासको सुरुवातसँगै माइती घरमा गएर बारेका छन्। आखिर मलमासको प्रभाव के हो, मलमास किन बारिन्छ? सञ्जु पौडेलको रिपोर्ट।
मलमासलाई अधिक मास या पुरुषोत्तम मास पनि भनिन्छ। विकारका रूपमा या मलका रूपमा आउने भएकाले यसलाई मलमास भनिएको हो भने यस महिनाको अधिकपति विष्णु भगवान अथवा पुरुषोत्तम भगवान भएकाले पुरुषोत्तम मास पनि भनिएको हो। धर्मशास्त्र अनुसार मलमास अवधिभर शुभ कार्य जस्तै पूजा आजा, विवाह व्रतबन्ध, बेहुलीको गृह प्रवेश आदि गर्नु हुँदैन। साथै विवाह पछिको पहिलो वर्षमा मलमास परेको खण्डमा पति पत्नीको संसर्गबाट गर्भधारण भई जन्मने शिशु रोगी हुने, पतिलाई कष्ट हुने पनि धर्म ग्रन्थमा उल्लेख भएको धार्मिक व्यक्तित्वहरूको भनाइ छ। धार्मिक मान्यता अनुसार मलमास के हो त? पण्डित माधव पोखरेल। यो मलमास कसरी 12 महिना यो उले हिँडाएको छ रे, म 12 महिना कुनै महिना म नगरु, अब त धेरै छ नगरु भन्नु होलाले विष्णुले एक महिना यो बढाइदिनु भयो। पुरुषोत्तम महिना हो यो, अक्तिलो महिना होइन, पुरुषोत्तम महिना हो। यसो पुरुषोत्तम यसो पुराण पनि भन्छन् पूर्व, यो पुरुषोत्तम महिना हो। फेरि 12 नम्बरले के भने, पहिल्यै बिहा गरेर ल्याएका दुलाहीहरू र दुलासँगै नबस्ने, केही सम्पर्क हो भने त्यसको आएको गर्व ठिक हुन्न भन्नाले बस्नु नहुने कारण त्यो। चलिआएको संस्कार र परम्परा मान्नका लागि मलमास सुरु हुनु पूर्व नै नवविवाहित महिलाहरू माइतीघर जाने र केही दिन उतै बस्ने गर्दछन्। तर मलमासको महत्त्व र यसले पार्ने प्रभाव सम्बन्धमा भने उनीहरू अज्ञात छन्। अब के आजकल त खासै पार्छ जस्तो त लाग्दैन, त्यही पनि अब फ्यामिलीले भनेपछि अब त्यही पनि पछि पिर्छ कि फ्यामिलीलाई भनेर अब त्यही भएर मलमास बार्न आएको हो। यो हाम्रो हिन्दू परम्परा अनुसार मलमासमा नबारीमा घर परिवारलाई अनि हस्बेन्डलाई केही नराम्रो हुन्छ भन्ने मान्यता अनुसार फ्यामिलीले प्रेसर गरेको भएर मलमास बार्न आएको हो। त्यसबारेमा धेरै जानकारी त मलाई केही थिएन, त्यही पनि अब फ्यामिलीले सायद नचिनेकी म जस्तै भर्खर विवाह भएकाहरूले नबार्यो यस्तो भन्ने चाहिँ हस्बेन्डलाई अनि अब आफ्नो फ्यामिलीहरूलाई अब एकदम पिर्छ यस्तो यस्तो भन्ने चलन छ हाम्रोमा चाहिँ। अब मैले गर्दा उहाँहरूलाई यस्तो हुन्छ भन्ने भयो भने त फेरि पछि यसले नबारेर यस्तो भएको भन्ने पर्छ भनेर मात्रै म अहिले गएको। तर अब बाहिरतिर हुन्छ अनि उहाँ बाहिर फरेन कन्ट्रीमा पनि कसैले त्यस्तो मतलबै हुँदैन, अनि यहीँबाट गएको नेपालीहरूले पनि म्याक्सिममले बार्दैन अहिले। अब न्युली म्यारिड कति नै हुन्छ होइन, त्यही पनि उनीहरूलाई अब यो के अरे सात समुद्र पार गएपछि चाहिँ हुन्न अरे बार्नु पर्दैन अरे भन्ने पनि रीत पनि छ। फेरि उनीहरूले बार्नु नहुने हामीले चाहिँ यहाँ बार्नुपर्ने, यो अब खै मलाई खासै यो त्यस्तो बार्नै पर्छ भन्ने त्यस्तो त लाग्दैन, तर अब सबैले त्यो भनेको भएर मात्रै म अहिले बार्न गएको। अहिलेको पिँढी र पहिलेका पिँढीको मलमासका विषयमा आआफ्नै तर्क छ र विशेष गरी 75 वर्ष पार गरिसकेका झबिलाल नेउपाने मलमासका विषयमा यसो भन्नुहुन्छ। मलमास बार्नु पर्ने भनेको मलमास कस्तो जिनिस हो भने, यो अघि 12 वर्षमा पर्थ्यो, अहिले छेडछेडमा पर्नु थाल्यो, यो कलिजुगले गर्दाखेरि चाँडो हुन थाल्यो। यसले सर्वनाश गर्ने जिनिस हो, यसलाई नियमपूर्वक बारिएन, नियमपूर्वकसित गरिएन, मलमासको उत्पत्ति कसरी भएको कसरी मेट्न पर्ने ती कुरा बुझिएन भने आफै माथि नराम्रा प्रक्रियाहरू, नराम्रा रोगहरू, चर्मरोगहरू, कुष्ठरोगहरू त्यस्ता फैलिन्छन् भन्ने धर्मशास्त्रले बताएको छ। त्यही अनुसार हामीले पढेको त्यही हो, बुझेको त्यही हो। यी र यस्ता विशेष महत्त्वपूर्ण विषयलाई आत्मसात गरेर संस्कार र संस्कृतिको जगबाट अगाडि बढ्ने हो भने मानिस अप्ठ्यारोमा पर्दैन। त्यसैले सधैँ आधुनिक युग अनुसार चल्नुपर्छ भन्ने होइन, पुराना पाकाका भनाइलाई पनि सुन्नेर अगाडि बढेको खण्डमा जीवन सफल बन्न सक्छ। बुद्ध टेलिभिजनका लागि सन्जु पौडेलको रिपोर्ट। व्यवसायिक खेतीमा लागेका कृषकहरूलाई मायादेवी गाउँपालिका रूपन्देहीले धान खेतीबारे तालिम दिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गाउँपालिकाको वडा नम्बर 6 रहेको विशाल पकेट सञ्चालक समितिका सदस्यलाई तालिम दिइएको हो। सो अवसरमा बागवानी विकास अधिकृत रामनारायण चौधरीले धान खेतीको मौसम, ब्याड राख्ने तरिका, सिंचाई, रोग मल तथा बिउ बिजन छनौट, सिंचाई लगायतका विषयमा जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री कृषि परियोजना लागू भएपछि मायादेवी गाउँपालिका
जिल्लामा 8 पकेट क्षेत्र घोषणा गरिएको छ। पकेट क्षेत्र घोषणा गरी व्यावसायिक कृषिमा लागेका कृषकहरूलाई गाउँपालिकाले सिंचाइ बिउ मलखाद र अन्य कृषि उपकरण लगायतमा अनुदान दिँदै आएको छ। अनुदान र तालिमले गर्दा खेती गर्न सजिलो भएको र उत्पादन समेत बढेको समूहका अध्यक्ष कोठारी प्रसाद बानियाले बताउनुभयो। कृषकहरूले सामूहिक रूपमा धान खेती गर्दै आएका छन्। उक्त क्षेत्रलाई गाउँपालिकाले धान पकेट क्षेत्रको रूपमा विकसित गरी कार्यक्रम अगाडि बढाएको प्राविधिक सहायक मोहम्मद हनिफ खानले बताउनुभयो। परियोजना अन्तर्गत पकेट क्षेत्र घोषणा भएका पुराना समूहले 5 लाख, नयाँले 3 लाख र ब्लक क्षेत्रले 17 लाख बराबरको वार्षिक अनुदान पाउँदै आएका छन्। यो अनुदान कृषकलाई नगदमा नभई मल बिउ उपकरण खरिदमा समूहलाई अनुदान दिने गरिएको छ। स्वदेशमा काम नपाएपछि वैदेशिक रोजगारका लागि दुबई पुगेका 6 नेपाली 6 दिनभित्रै स्वदेश फिर्ता भएका छन्। पीडितहरूले दिएको जानकारी अनुसार काठमाडौँस्थित पुलमोन ओभरसिज म्यान पावर कम्पनी तथा एजेन्ट कपिलवस्तु जिल्लाको सुदोदन गाउँपालिका पिपरा बस्ने महेन्द्र चाईको कमजोरीका कारण आफूहरू 6 दिनभित्रै फर्किनु परेको हो। यसरी स्वदेश फिर्ता हुनेमा रूपन्देहीको समरीमाई गाउँपालिका पचपेडवा बस्ने बालकेश केवट, राम अवतार केवट, शिवकुमार केवट, राकेश केवट, मंगल प्रसाद केवट र रोहित केवट रहेका छन्। पुलमोन ओभरसिजले आफूहरूसँग जनै 1,30,000 रकम बुझी 850 रियादमा फुड प्याकिङको सम्झौता गरिछन्। 2018 अप्रेल 11 दुबईको एनसिसे कम्पनीमा क्लिनरिङमा पठाएपछि सो कम्पनीले 750 रियाद मात्र पारिश्रमिक दिने अर्को सम्झौता गर्न लाग्दा आफूहरू काउन्सिलमा 20 अप्रेल स्वदेश फिर्ता भइसकेको पीडित रामकेश केवटले जानकारी गराउनु भयो। यद्यपि आफूले तिरेको रकमको नगदी रसिद काम गर्ने कम्पनीसँग सम्झौता राम्रोसँग हेरेपछि मात्र विदेश जान राज्यको नीति हुँदाहुँदै पनि प्रभावकारी कानुनको अभावमा अधिकांश युवाहरू ठगिन बाध्य भएको पाइएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। लामो समयको गृह कार्यपछि नेकपा एमाले र माओवादी केन्द्रका बीचमा औपचारिक रूपमा एकता घोषणा। पार्टीको आगामी महाधिवेशनसम्म केपी ओली र प्रचण्ड दुवैजना अध्यक्ष रहने सहमति। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले लगाउने भनिएको एकीकृत सम्पत्ति कर व्यवहारिक नभएको काङ्ग्रेसको ठहर। वृद्धि गरिएको कर नघटाए चरणबद्ध आन्दोलन गर्ने चेतावनी। र बिना सूचना पटक पटक विद्युत अवरुद्ध हुँदा ठूलो समस्या परेको उद्योगी व्यवसायहरूको गुनासो। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई दिनुहोस् नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।